नमस्कार, म टेकनारायण भट्टराई। सत्ता राजनीति को भकुण्डो खुमलटारबाट फुत्किएर बालकोटतर्फ सोझिएको छ। मतलब बल अब एमाले अध्यक्ष केपी शर्मा ओली को कोट में छ। ओली आफै देउवासँग सत्ता साझेदार बनेर गोल पोस्टतर्फ अघि बढ्ने हुन् वा देउवालाई नै सोलो पास दिएर तपाई नै गोल गरिखानुस् भन्ने हुन्, त्यसको छिनोफानो भइसकेको छैन। तर यता मौजूदा गठबन्धन भित्रभित्रै पुरै मक्किएको छ, सतहमा भरङ्ग हुन मात्रै बाँकी छ। प्रधानमन्त्री शेरबहादुर देउवाका तत्क्षणका दुईवटा लक्ष्य छन्, एउटा चुनाव, अर्को एमसिसी। सत्ता साझेदार मित्रहरू प्रचण्ड र माधव कुमार नेपालबाट यी दुई लक्ष्य भेदन नहुने ठानेका प्रधानमन्त्री देउवाले ओलीसँग साझेदारीको हात बढाएका छन्। बढेका हात सत्ता साझेदारीको न्यानो अङ्कमालसम्मै पुग्छ वा पुग्दैन, त्यो पर्खेर हेर्नै पर्छ। जाडो यामबाट गर्मी यामतर्फ मौसम फेरिएकै लयमा राजनीति पनि सर्लक्कै फेरिँदैछ। सत्ताको बोटबाट हाल साबिकका पातहरू झरेर त्यो ठाउँमा नयाँ टुसा उम्रदैछ। सत्ता उस्तै मुख मोहडाको रहनेछ, सायद अब सत्तासीन अनुहार बदलिनेछ। अदालती परमादेशबाट भएको ओली सरकारको अवसानपछि एकाएक आइलागेको नाफाको सरकारी रजगज एमसिसी नामको आधी हुरीले बिथोली दिएको छ। गठबन्धन टुट्दा तत्क्षण त सत्ताबाट हात धुनुपर्नेछ, तर साझेदार दलका लागि, खास गरी केही दलका लागि दूरगामी असरहरू के हुने हुन् त्यसको अनुमान लगाउन मुस्किल छ। यो त भयो हाम्रो घरेलु स्थिति। उता अमेरिका र चीन नेपालको विषयलाई लिएर खुलस्त झगडामा उत्रिएका छन्। अमेरिकी सहायक विदेश मन्त्रीले गत साता हाम्रा शीर्ष तीन नेताहरूलाई फोन गरेका थिए। फोनमा उनले एमसिसी पास भएन भने चीनका कारणले पास नभएको हो भन्ने हाम्रो ठम्म्याई हुनेछ, हामी त्यो प्रकारले बुझ्नेछौँ भनेर चीनलाई एमसिसीमा मुछेका थिए अमेरिकी सहायक विदेश मन्त्रीले। त्यसको जवाफमा आज चिनियाँ परराष्ट्र प्रवक्ताले पत्रकार सम्मेलनमै भनेका छन्, एमसिसीलाई लिएर नेपालमाथि अमेरिकाले धम्की कूटनीति सुरु गरेको छ, चीन यस्तो रुचाउँदैन। यो प्रकारले हाम्रो देश विदेशी शक्ति राष्ट्रहरूको स्वार्थ साध्ने मैदान बन्दै गएको छ। दोष अमेरिका र चीनलाई दिएर उम्कने ठाउँ हामीलाई छैन। तुच्छ स्वार्थ र आफ्नो अहङ्कारको पोषणका लागि देशलाई नै भड्खालोमा धकेल्न उद्दत हाम्रा नेताहरू नै ठेगानमा आउनुको विकल्प छैन। दर्शकबिन, देशको एक नम्बरको ठुलो दल नेकपा एमाले देशको यो गम्भीर सङ्कटलाई टार्नका लागि के सोच्दैछ यति बेला? एमसिसीमा तमासे बनेको आरोप खेप्दै आएको एमाले अब मैदानमा उत्रिने बेला भएन। डरलाग्दो गरी जनमत विभाजित भएको एमसिसी जस्तो गम्भीर मुद्दामा एमाले किन मुखर छैन, किन प्रष्ट छैन? देश सङ्कटमा फँसेको बेलामा हाम्रो भूमिकाको त पालै आएको छैन भनेर राजनीतिक दाउपेच सान्न मिल्छ? यी प्रश्न आज एमाले नेतासँग सोध्नुपर्नेछ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राजनीतिक सल्लाहकार रहनुभएका र अहिले एमाले उपमहासचिव रहनुभएका नेता विष्णु रिमाल आज संवादका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँ। धन्यवाद, नमस्कार। अमेरिकी सहायक विदेश मन्त्रीले फागुन 16 अर्थात् फेब्रुअरी 28 एमसिसी अनुमोदन गर्न हाम्रा नेताहरूलाई पालो पालो फोन गरेर गत साता दबाब दिए। त्यसको जवाफमा आज शुक्रबार पत्रकार सम्मेलनमै चिनियाँ परराष्ट्र प्रवक्ताले नेपालमाथि अमेरिकाको धम्की कूटनीति भन्दै टिप्पणी गरे। देशका लागि यो एकदमै चिन्ताजनक स्थिति होइन? अझै पनि नेकपा एमाले जो देशको मुख्य दल हो, ठुलो दल हो, यस्तो गम्भीर परिस्थिति बन्दा पनि तमासे जस्तो भूमिकामा देखियो भनेर आरोप छ तपाईँहरूलाई? तपाईँले पहिला भनेकै कुरा मेरो सहमति छ कि हाम्रो देशको घरेलु विषयमा विदेशी कुनै पनि शक्ति राष्ट्रका नेता वा सरकारका प्रमुखहरूलाई तान्नु राम्रो हुँदैन थियो, त्यो गर्नु गलत थियो। अमेरिकी सहायक विदेश मन्त्रीले फोन गरी गरी नेताहरूलाई भन्दाखेरि पनि, मेरो पार्टीको अध्यक्षलाई छोडेर अरू दुईजनालाई त उहाँहरूले लेखेको चिठीको आधारमा नै गर्नुभयो, त्यो गर्नु उचित थिएन भनेर मिडियाले नै भनेका छन् र मेरो त्यसमा समर्थन छ। किनभने कूटनीतिमा
निश्चित मर्यादाहरू हुन्छन्। हामी जोसुकै सरकारमा रहौँ अथवा सरकारभन्दा बाहिर रहौँ, मुलुकलाई पहिलो स्थानमा राख्नुपर्ने हुन्छ। मैले अहिले यसो भनिरहेको त अलिक ठुलो कुरा गऱ्यो भन्ने पनि लाग्न सक्छ। जस्तो मैले पटक पटक एमसिसीसँग सम्बन्धी विषयलाई लिएर कुरा हुँदाखेरि, हामीले विगतमा सरकारमा रहँदाखेरि पूर्ववर्ती सरकारले बोकाएको भारीले निरन्तरता दिएका थियौँ, त्यसलाई जस्टिफाई गर्ने काम भनेर जनप्रतिनिधि गर्छन् भन्दै आएको थिएँ। अहिले पनि मैले त्यही नै कुरा दोहोऱ्याउनु पर्छ। त्यसमा अतिरिक्त भारी साथीहरूले के बोकाइदिनु भयो, अरू सत्ता गठबन्धनका नेताहरूले भने बाहिर उहाँहरूले एउटा कुरा राख्दै आउनुभयो, एमसिसी यो त्यो पक्ष वा विपक्ष अधिकांश ठाउँमा अब यसलाई विषाक्त ढङ्गले प्रस्तुत गर्ने काम पनि भयो, हो होइन छलफलको विषय बाँकी नै थिए। भित्रभित्र फलानु हटेपछि प्रधानमन्त्रीबाट अथवा 4-5 महिना त किटेकै छ उहाँहरूले, यतिभित्र हामी चाहिँ एकदम सबैलाई सम्झाएर राम्रोसँग यसको सकारात्मक कुरो भनेर गर्छौँ भनेर भन्नुभयो। जानी जानी आफ्नो टाउकोमा आफैले घन अन्न लगाउने काम नेताहरूले गर्नुभयो, यो बेठिक थियो। त्यो यसले उहाँहरूलाई त घाटा पार्छ नै, मेरो विचारमा उहाँहरूलाई के होला भनेर म यहाँ छोड्दिनँ, उहाँहरूलाई त घाटा पार्छ पार्छ, किनभने कुटनीतिमा यस्तो खेलाँची गर्ने छुट कसैलाई पनि हुँदैन, त्यसले असर हामी सबैलाई पर्छ, विपक्षी एमालेलाई पनि पर्छ। भन्दै गर्दा कुटनीतिमा खेलाँची गर्ने छुट कसैलाई छैन भन्दा, त्यो छुट त एमालेलाई पनि छैन। सत्तामा हुँदा एमसिसी पास गर्नका लागि अगाडि बढाएको एमाले, तपाईँ आफै मुखर भएको एमसिसीमा के समस्या छ र भनेको तपाईँकै रेकर्ड छ, प्रधानमन्त्री ओलीले मै भनिहाल्छु नि, यसमा रेकर्डै पढाउनु पर्दैन। मैले अहिले सुरुमै भने त तपाईँलाई नसोद्धा है, मैले भनेन र एमाले पूर्ववर्ती सरकारले बोकाएको भारी जस्ता तस्तै बोकेर गएको हो। हामीले राख्दाखेरि इफ बट लगाएर लिएर गएको हो र सरकारमा त्यो विधेयक शाखामा दर्ता गर्दा पूर्ववर्ती सरकारले एउटा मित्र राष्ट्रले दिएको अनुदान सहयोग त्यसलाई चाहिँ संसदबाट पारित गर्नको लागि विधेयक शाखामा लगेर दर्ता गरायौँ हामीले। त्यसपछि काम कसको हो त भन्दाखेरि दलका प्रतिनिधिहरूको हो। हाम्रो दलका मान्छेले चित्त नबुझे पनि अरूको दलका मान्छेले चित्त नबुझे पनि बहस गर्ने ठाउँ चाहिँ संसद थियो। त्यसलाई त अड्काएर राख्यो, अड्काएर मात्रै राखेन, फलानुलाई प्रधानमन्त्री हटाएपछि मात्र गर्छु भनेर भनियो। कुटनीतिक निकायका मानिसहरूलाई ढाकी ढाकी भनियो, यो त ओपन सिक्रेट छ नि त, हामी पो बाहिर भन्दै हिँडेनौँ त, फलानाले यस्तो भन्यो, ढिसानले यस्तो भन्यो भनेर हामीले हाम्रो दायित्व पुरा गरेनौँ र हामी सरकारमा बस्दा फेरि निरन्तरता दियौँ। यति बेला नि जस्तो देशको एक नम्बरको ठुलो दल हुनुको दायित्व पनि उसको ठुलो नै हुन्छ। कस्तो देखियो भने, ल अस्ति 4-6 महिना अगाडिसम्म त सत्ता को रिसराग थियो होइन, तर अहिले अमेरिका र चीन खुलस्त बाजाबाजमा उत्रिए, परिस्थिति 4 महिना अगाडिको जस्तो छैन भन्दाखेरि अहिले पनि एक खालले अलिकति च्याखे दाउ थापेर प्रष्ट रूपमा प्रष्ट जनतालाई आगाह गर्नुपर्ने दलले आफै मुखर हुन नसक्दाखेरि यसो भनौँ न, सत्ता गठबन्धनले केही पनि गर्दैन भने निष्कर्ष पुग्यो नि त पहिला। त्यसो भए पहिला पनि हाम्रो तर्क यही हो, म फेरि दोहोऱ्याउन चाहन्छु विनम्रतापूर्वक यहाँसित, कि सरकारमा बस्नेहरू अहिले शेरबहादुरजीको पनि प्रब्लम त्यही देख्छु मैले, सरकारको रहने दलले सबै बिजनेस के बिजनेस चाहिँ पार्लियामेन्टमा लिएर जाने भने त्यो दलको नेताले गर्ने हो अथवा प्रधानमन्त्रीले त्यसले लिएर जाने हो। त्यसलाई मुभ गराउनु पर्ने भनेको चाहिँ पार्लियामेन्टको व्यवस्थापिकाको प्रमुखले गर्नुपर्ने हो। हामीले यसलाई यो भू राजनीतिक जटिलतातिर नजाओस्, कुनै हाम्रो एउटा त उल्टो बाटो हामी हिँड्न खोज्यौँ, त्यतिखेर पनि लगभग सबै प्रधानमन्त्रीहरू एमसिसी सम्बन्धी विषयमा जोडिएर आउनु भएको छ। मेरो दलको नेताहरू पनि जोडिनु भयो होला, अरू पनि जोडिनु भयो होला, कोही पनि जम्मै प्रसाद कोही सुरुवातकर्ता हुनुभयो, कोही चाहिँ यसलाई सम्झौता गरेर आउने हुनुभयो। हाम्रो दलको अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यसलाई चाहिँ संसदमा अनुमोदन लिएर जाने जिम्मामा पर्नुभयो। हामी सबै नै जोडिएको छ, हामी त जोडिएको छैनौँ नि भनेर भनेको छैन नि त। जोडिसकेपछि हामीले भनेको कुरा के थियो भने, सम्झौता गर्नु अगाडि, कुनै पनि सम्झौता गर्नु अगाडि 10 चोटि सोध्ने हो। सम्झौता गरिसकेपछि त्यसबाट आउने नकारात्मक परिणामको दुष्परिणाम भोग्नु पनि आफै तयार हुनु पर्यो, त्यसबाट आउने लाभको सकारात्मक परिणाम उपभोग गर्न पनि तयार हुनु पर्यो। मुलुकले त गर्ने त्यही हो नि, जनताको तर्फबाट सरकारलाई मोनोपोली गर्ने अधिकार दिया हुन्छ। सरकार भनेको, प्रधानमन्त्री भनेको, परराष्ट्र मन्त्री भनेको, हामी सबै नेपालीको तर्फबाट मोनोपोली अधिकार प्राप्त अथवा अथोरिटी प्राप्त अधिकार प्राधिकार प्राप्त व्यक्ति, हाम्रो तर्फबाट विदेशमा गएर सही गर्ने अधिकार भएको व्यक्ति हो। त्यसरी गरेर आएको कुरा सही गर्न अगाडि सोच्नु पर्थ्यो, सोचिएन। एउटा कुरा म यहाँ टुङ्गाउन चाहन्छु, त्यसो भएर हामीले त के भन्यो भने, अहिले मुखदर्श हो कि होइन म यति चाहिँ भन्ने अनुमति चाहन्छु यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत, कि त्यतिखेर पनि हामीले पूर्ववर्ती सरकारको हिसाबले दिएको दायित्व पुरा गरेको हो र हामीले के भनेको थियौँ भने, यो राम्रो नराम्रो त भनेनौँ नि, दायित्व अन्तर्गत लिएर गर, नराम्रो त हामीले भन्दै भनेनौँ, आज छलफल गरौँ, टुङ्गोमा पुर्याउँ भनेर चाहिँ पेस गऱ्यौँ। हाम्रो त प्रधानमन्त्रीले त पार्लियामेन्टै उठेर बोल्नु भएको छ त, यसमा के छ, गरौँ छलफल गरौँ भनेर भन्नुभएको छ, किन नल्या भन्नुभएको छ। मैले नि त्यही भनेको छु, रेकर्ड त पल्टाउ नि त्यही त हो नि, हामीले बोलेको त्यही हो, के छ छलफल गरौँ त भनेको हो नि, बेठिक भए बेठिक, ठिक भए ठिक,
यद्यपि यो प्रक्रिया गलत हो तर अब हामीले चाहिँ जब ठीक पनि भन्न नसक्ने बेठिक भनेर फिर्ता पनि गर्न नसक्ने तहमा राख्ने भनेको चाहिँ कूटनीतिक कच्चापन मात्र होइन कि मित्र राष्ट्रहरूसितको सम्बन्धले बिगार्ने काम पनि हो यो त अब एक ढङ्गले काम हो भने नि घरेलु राजनीतिमा खेल मैदान मैदान प्रशस्तै छ यो मैदान प्रशस्तै छ यो त अब कहाँ पुग्यो भने नि यो चाहिँ विकास एजेन्डाबाट दाउपेचको एजेन्डाभित्र पसाइयो कि त्यसमा म दोष अमेरिकाको सहायक विदेश मन्त्री त्यसमा म दोष चिनिया चाहिँ परराष्ट्र मन्त्रालयका चाहिँ प्रवक्ता अथवा चाहिँ कसैलाई दिन चाहन्न दोष लिन चाहनुहुन्छ कि लानुहुन्न त अलिकति त नेपालीले लिनु पर्यो नेपाली नेताहरूले तपाईँले एमालेको मात्रै चिन्ता किन लाग्यो नै अहिले एमाले नेता हुनुहुन्छ नि त काङ्ग्रेस हुँदाखेरि काङ्ग्रेसलाई भन्छौ नि अहिलेसम्म कसको हो त मलाई बताउनुहोस् प्रक्रिया बताउनुहोस् त जनताले झुक्याउनु चाहिँ हुँदैन हामीले है मैले अब अलिकति प्रक्रिया बताउने अनुमति चाहन्छ त नत्र यहाँ भ्रम पर्नेवाला छ हिजो हामी किन तात्या थियौँ भन्दा हिजो हाम्रो जिम्मा थियो कि पार्लियामेन्टमा लिएर जाने जिम्मा हाम्रो हुन्थ्यो अरूले लानु सक्दैन थियो शेरबहादुरजीले लानु सक्नुहुन्थ्यो पार्लियामेन्टमा हामीले मात्रै लानु सक्थ्यौँ हामीले पार्लियामेन्टमा लिएर गयौँ त्यसलाई छलफलमा कसले लैजानु सक्थ्यो प्रधानमन्त्री सक्नुहुन्थ्यो सभामुखले गर्नु पर्थ्यो त्यसलाई कसले रोक्यो सभामुखले र सभामुखको पार्टीले रोक्यो हिजो हामी एउटै पार्टीमा हुँदाखेरि अर्का अध्यक्षले सभामुखलाई रोकेर राख्न लाउनुभयो अब अहिले कसको जिम्मा छ लिएर जाने काम शेरबहादुरजीको प्रधानमन्त्रीको पार्टीको छ यसलाई छलफल ल्याउने काम कसको छ त भन्दाखेरि अर्को साझेदार त नेकपा माओवादी केन्द्रको छ अथवा सभामुखको दलको छ उहाँहरू दुइटाले कामै नगरिकन हामी त्यसरी के गर्छ त भन्नुहोस् त मलाई हामी त एउटै के भनिरहेछौँ भने के गर्ने गरौँ ल्याउन छलफल गरौँ हाम्रो दलले के भन्छ हामी सिधै भन्छौँ यहाँ एमाले यति बेला ठिक छ कि अलि अस्तिसम्मको परिस्थिति बेग्लै थियो यति गिजो लिएको थिएन तर अब त यो एक दिन पनि विलम्ब गर्नुपर्ने गर्न नहुने स्थितिमा देश छ जनताको त्यो खालको विभाजनको स्थिति बनेको छ आन्दोलन दिनदिनै चर्किएका छन् अब त उयो द्वन्द्वकालका घटनाक्रम जस्तो बम पड्किने होइन अज्ञात झोला भेटिने क्रम सुरु भएका छन् बडा नराम्रो लक्षणतिर गयो प्रश्न कहाँ सोध्नुपर्छ जस्तो लाग्छ नि टेक्नारजी मेरो विचारमा है सरकारमा बस्ने गठबन्धनमा बस्ने दिनदिनै कुरा उल्झाएर राख्ने टुङ्गोमा नपुग्ने अनि सडकमा आफ्नै मान्छेलाई उतारेर चाहिँ पानीको फोहरा आफ्नो कार्यकर्तालाई खोलेर सोध्नु परेन रह्यो त्यो त हामीले गरेका छैनौँ नि एमालेहरूले हामी एमालेहरूले सरकारमा बस्दा यस्तो तमासा गरेन भलै हाम्रो कामसित कतिलाई चित्त बुझेन होला टिप्पणी भयो होला आलोचना भयो होला ठिक छ त्यसको समयक्रममा जवाफ दिने कुरा त छँदैछ पब्लिक फिगर भएपछि सबैले जवाफ दिनुपर्छ जवाफ दिए त हामीले लिनुपर्छ यसबाट हामी उम्कनै चाहँदैनौँ किन उम्किन्छौँ र यसबाट आउने लाभ र घाटाको त भागीदार त हामी सबै हौँ नि त्यसमा थियो नि ठुलो पार्टी त हुने भइहाले नहुने कुरै छैन यसमा त प्रश्नै गर्नु परेन अहिले यतिखेर तपाईँले तिन दिन यता भनेर भन्नुभयो नि म हामी त छ महिना उतैदेखि भन्दै थियौँ दुई वर्षदेखि उतै भन्दै थियौँ यस्तो हुँदैछ है यसलाई गिजोल्नु हुँदैन यो चाहिँ विकास एजेन्डा हो भने विकासको रूपमा लानु पऱ्यो यसमा सङ्ख्या छ भने एउटा प्रक्रियाबाट टुङ्गोमा लिएर जानु पऱ्यो हामी त भनेकै थियौँ हाम्रो कुरा त सुनेकै होइन नि त सुनेकै होइन अब अहिले आएर साथीहरूले आफैले चार महिना पाँच महिना चिठी पनि लेख्नुभयो किन लेखेको चिठी यस्तै थियो भने नलेख्नु पर्थ्यो नि त नबुझिकन लेख्नु भएको अथवा बुझेर लेख्नु भएको खेलाजी गर्ने हो त त्यसमा नि हामी नै डामिनु पर्ने हो र अलि होइन नि हो त एमाले डामिनु मिल्दैन त्यति बेला नि अब यो दोषारोपण गरेर त कति गर जति गरे पनि सकिँदैन अब यो स्ट्यान्ड पोइन्टमा नेकपा एमाले अब के सोच्दैछ तत्कालका तपाईँहरूका अब एमसिसीलाई पास गर्ने नगर्नेमा प्रश्नसँग जनताले यति बेला एमालेको अघा खोजिरहेछन् के जिम्मेवार दल हो नि त त्यसबाट एमाले के भन्छ भनेर हेरिरहेको स्थिति छ अस्तिसम्म ठिकै छ तपाईँहरू एकछिन जोखाना हेरौँ भन्ने भयो सत्ता राजनीतिमा त्यो भइरहेको छ तर अहिले त देश सङ्कटको डिलबाट हामीले निकाल्नुपर्ने स्थिति बनेको प्रेसक्रिप्सन के हो अब ठ्याक्कै एमाले के भन्छ भने गर्ने वा नगर्ने दुई टुक जवाफ गठबन्धनले बोलोस् सत्ता गठबन्धनले के गर्न खोजेको गर्ने वा नगर्ने गर्ने ल्याओस् हामी त्यहाँ बोलिदिइहाल्छौँ जनतालाई हामीले भन्नुपर्ने कुरा इफ बट नभनिकन जिब्रो नचपाइकन हाम्रो दलभित्र कसो के म चाहिँ हिसाब नगरिकन एमाले युनानिमस भोइस बोल्छ ठ्याक्कै अब अहिले त आजका मित्र यतिखेरसम्म पनि तपाईँले बिहान पनि गठबन्धनको मिटिङ देख्नु भने आज एमसिसी टेबल हुँदैछ भने सुनेको थियौँ हामीले भएन अस्ति हुँदैछ भने सुनेको थियौँ भएन अब कहिले हुन्छ भने त्यो पनि टुङ्गो छैन उहाँहरू के गर्नुहुन्छ त टेबलमा आउँछ भने एमाले जिम्मा लिन्छ कि लिँदै लिँदैन भन्ने छैन उहाँहरूको त कुरा छोडिदिउँ ल उहाँहरूलाई एकछिन चाहिँ हामीले तन्नमै मानौँ रे तर अलि सग्लो अलि अग्लो एमाले चाहिँ जनतालाई यति बेला यो ठाउँमा त बेग्लै खालको किनभने तपाईँ जसरी भन्नुभएको छ एक टुकमा सत्ता गठबन्धनले आफ्नो एजेन्डा ल्याओस् एक टुकमा एमाले पनि बोलिदिँदाखेरि बेग्लै माहौल पर्छ त्यही सत्ता गठबन्धनमा माहौल फरक पर्छ यस्तो नि त टेक्नारजी एउटा सानो म प्र्याक्टिकल उदाहरण दिउँ न सवा सात बजे तपाईँको पावर न्युज भन्ने प्रोग्राम चल्छ सातै बजे तपाईँले चलाएर कसैले हेर्न पाउँछन् र पाउँदैन नि त सवा सातै कुर्नु पऱ्यो नि होइन र हामी एमालेहरू के भनिरहेछौँ भने गर्ने वा नगर्ने निर्णय गर्नुहोस् तपाईँहरू ल्याउनुहोस्
ल प्रधानमन्त्री गर्ने भन्नेमा जानुभयो, ल्याउनुहोस् न त हामी त्यसपछि हामी के गर्ने भनिहाल्छौँ नि, के जोखाना हेरेर बसेको भनिरहेछौँ हामीहरू. सत्ता गठबन्धनको छ, एउटा सिङ्गल पार्टीको छैन. त्यसमा 165 जना सांसदहरू हुनुहुन्छ. यदि उहाँहरू एक युनानिमस हो भने एमालेको हिसाबै चाहिँदैन. हिजो अस्तिसम्म त वास्तव गर्नुभएको थिएन, किन भन्दाखेरि उहाँहरू त्यही 165 एमपीहरूको टाउको गरेर बस्नु भएको थियो, हामीले ठिकै छ भनेर बसेका थियौँ. अब अहिले थियो त हामीले जवाफ त माग्नु पऱ्यो नि. एउटाले भेडो काटेर खान्छ, फिला साँप्र लुच्छ, अनि छाला लगाएर अर्काको टाउको लगाएर जनताको ढाडमा यसलाई हान, यसले भेडो खायो भनेर भनाउने कुरा चाहिँ मान्न मिलाएर हामीले भेडो खाने एउटा छ, अनि छालाको टोपी तैँले किन नला भनेर तपाईँ मलाई सोध्नुहुन्छ, मैले के जवाफ दिउँला. कहिलेकाहीँ देशको अभिभावकको भूमिकामा ती कैफियतहरूलाई कतिपय आफ्ना स्वार्थहरूलाई हामीलाई जिम्मा दियोस् न त. ठिक छ, हामीलाई जिम्मा दियो भने हामी गर्छौँ त्यो पनि. अझै पनि आजका मितिमा पनि, आजका मितिमा पनि हामीलाई जिम्मा दियोस् हामी गर्छौँ. जिम्मा त छैन नि त, जिम्मा नभए त गर्न मिलेन. मूर्त रूपमा जिम्मा कस्तो हुन्छ? मूल रूपमा सरकारको हुन्छ अहिले, किन लेजिटिमेट राइट सरकारको हुन्छ, किन हाम्रो त पार्लियामेन्ट्री सिस्टम हो नि त. एमालेलाई सत्तामा होइन, उहाँहरू सक्नुहुन्छ छोड्नु पऱ्यो नि त, सक्नुहुन्छ गर्नु पऱ्यो, दुइटा हाम्रो लोभ छैन. ल अब यति कुरा बताइदिनुहोस्, पछिल्लो घटनाक्रम अब बालकोट र बालुवाटारको दूरी एकदमै अपरझट साँगुरिएको छ. के सत्ता साझेदारीसम्मको तहमा एमालेसँग अहिले नेपाली काङ्ग्रेसको कुराकानी भइरहेको छ, अथवा कुन जनतालाई बताइदिनुहोस् यति बेला कि यो अलिकति खुलेको छैन, के भइरहेको छ सम्वाद? तपाईँले बुझ्नु खोज्नुभएको जिब्रो नचपाएर खन बोलिदिन्छु. नेकपा एमाले यो जनमतमा सरकारमा जाने मुडमा छैन. यदि प्रधानमन्त्रीज्यूले कुनै काम गर्नु खोज्नुभएको र उहाँका सत्ता गठबन्धनका मान्छेहरू बाहिर निक्लिनुहोस् सरकार ढल्दै पनि चिन्ता छ भने उहाँ आश्वस्त भए हुन्छ, उहाँको सरकार चलाए हुन्छ, हामी उहाँहरूलाई सरकार चलाउने अनुमति दिन्छौँ. सरकारमा सामेल हुने? हामी सरकारमा सामेल हुँदैनौँ, सरकारमा जान हामीलाई इच्छा छैन. हामी त निकालिएका हौँ नि त, परमादेशबाट निकालिएका हौँ नि त. हामी त जनमतबाट टेस्ट हुन चाहन्छौँ. हामीले हिजो गरेको कामहरू जनताबाट टेस्ट हुन चाहन्छौँ. हामी माथि लगाएको आरोपहरू जनताबाट चाहिँ हामी प्रमाणित हुन चाहन्छौँ. एकचोटि हामीलाई सरकार सत्ताबाट जबरजस्ती परमादेशबाट निकालिएपछि हामी घुसी घुसीतिर त्यहाँ जाँदैनौँ नि त. तर ग्यारेन्टी लिनुहुन्छ देउवा सरकारको? हो, ग्यारेन्टी चाहिँ लिनुहुन्छ. हो, उहाँहरू चुनाव गराउने चाहिँ सर्त, त्यत्तिकै चाहिँ यो काम बिगार्नलाई त दिँदैनौँ हामी. चुनाव हाम्रो जम्मा निश्चित स्वार्थ छ. हामीले 13 महिना अगाडि जे भनेको थियो हामी त्यही नै भन्दैछौँ. यो जनमत हामीसित भएको जनमत दुईजना हाम्रा पूर्व नेताहरूले लगेर बिक्री गरिदिने भयो. मिलेर जनमतको मागेका थियौँ, झन्डै 2/3 को प्रचण्डजी र माधव नेपालले लगेर त्यो बिक्री गरिदिनु भयो दो बाटोमा लिएर गएर. त्यसपछि हाम्रो ढुकुटी खाली भयो, केही अंश ढुकुटी गऱ्यो खाली भयो. यद्यपि हामी अझै पनि नम्बर 1 साउजी भएको छौँ पार्लियामेन्ट्री भाषामा भन्दा, होइन है तपाईँले उल्लेख गर्नुभयो नि. तैपनि हाम्रो ढुकुटीबाट त केही त चोरेर गयो, जसले गर्दाखेरि हाम्रो त वैधतामा खण्डित भयो. त्यसलाई नै देखाएर हामीलाई सत्ताबाट खेदिएको हो नि त, चित्त दुखाइ छैन. हामी जनताले के भन्छौँ भने यो यो कारणले निक्लेको भन्छौँ. यस्तो बेलामा हामी नैतिक हिसाबले पनि के भन्छौँ भने सरकार चलाउने परमादेशबाट बनेकै सरकारले चलाओस्, गठबन्धन अकण्टकै रहोस्, हामीलाई आपत्ति छैन, यसमा कुनै चिन्ता छैन हामीलाई. प्रचण्डजी माधव नेपालजीहरूसित शेरबहादुरजीको चाहिँ भएको गठबन्धन नटुट्दाखेरि आकाशे खजा चलाएको छ. हामीले जम्मा जम्मी मागेका छौँ भने जेठको 5 गते भन्दा अगाडि, यद्यपि अहिले घोषणा भइसकेको थियो 5 गते भनिरहनु परेन, 30 गते वैशाख चुनाव होस्, स्थानीय तहको सत्ता निर्क्योल होस्, जोसुकैले जितोस् हाम्रो चिन्ता छैन. गठबन्धन एक भएर एक एमालेसित एक्लै चुनाव लड्छ भने आपत्ति भएन, उहाँहरू छुटेर एक्लै एक्लै लड्नुहुन्छ भने पनि हामीलाई आपत्ति भएन. जे हुन्छ उहाँहरू इच्छा हो, त्यो दलहरूको आफ्नो इच्छा हुन्छ, आफ्नो योजना हुन्छ, त्यसमा हामीले क्वेसन गर्न नि मिल्दैन, हस्तक्षेप गर्न नि मिल्दैन. त्यसपछि मङ्सिरबाट सुरु हुन्छ संसदीय प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचन, त्यो ग्यारेन्टी गरियो. त्यो ग्यारेन्टी गरिन्छ भने यो सरकार अगाडि जाओस्, हाम्रो टाउको दुखाइ भएन. किन यो सरकारले विकास निर्माण गर्छ कि गर्दैन प्रश्न गर्नु भने यो प्रश्नै नसोध्नुहोस् भन्छु म. यो गर्न आएकै होइन, नबिगारे हुन्छ, काम नगरे नबिगारोस् भन्ने हाम्रो चाहना यति हो. यसमा हस् 10 मिनट हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता विष्णु रिमालसँग. छोटो विश्राम लिन्छौँ, त्यसपछि भोलि संसदमा अहिले एमालेको चाहिँ विरोध निरन्तर जारी नै छ. संसद बैठक भोलि बस्दैछ र 8 गतेसम्मका लागि जहाँसम्म लाग्छ एमसिसी अगाडि बढ्ने छैन संसदमा. त्यसपछिको संसदको भूमिकामा कतै एमालेको फेरबदल, केही भूमिकामा फेरबदल पो हुन्छ कि, ती लगायत अन्य प्रसङ्गमा हाम्रो संवाद रहनेछ. ब्रेक. लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय. ब्रेकपछि स्वागत छ यहाँलाई, पुनः स्वागत छ. अब नेकपा एमाले संसद अवरोध जारी नै राखेको छ. पछिल्लो समय अब देउबा र ओलीबीचको भेटवार्ताले अब संसदलाई कुनै पनि हिसाबले खुलाउने, चाहे त्यो महाभियोग के अरे सभामुखलाई महाभियोग लगाएर पनि हुनसक्छ,
यो प्रकारका अहिले चर्चाहरू आइरहेको सन्दर्भमा चाहिँ संसद खुलाउने, संसदमा प्रक्रिया अगाडि बढाउने र चाहिँ अब यो साझेदारी जाने कुरामा केही अलि ब्रोडर सेन्समा बताइदिनुहोस् के हुँदैछ। एउटा शब्द म सच्याउन चाहन्छु, हामीले चाहिँ अवरोधै गर्न खोजेको हो संसद, तर त्यहाँ हाम्रो अवरोध विरोध मात्रै मानियो कि, किन अवरोध भए भए त केही पनि पास हुँदैन थियो, आज पनि त त्यहाँ बिजनेस भए, हाम्रो विरोधै थियो, हाम्रो अवरोधले विरोधमा जारी छ, त्यस कारण विरोध त जारी रहन्छ। विरोध कुन बेला अन्त हुन्छ हाम्रो भन्दाखेरि, जतिखेर संसद चाहिँ हामीले भनेअनुसार शुद्ध रहन्छ। हाम्रो दाबी के हो भने, अहिले प्रतिनिधि सभामा 14 गैर सांसद आएर बसेका छन्, गैर सांसद त्यहाँभित्र जान मिल्दैन, किनभने त्यहाँ सांसद बाहेक कोही पनि जान मिल्दैन। राष्ट्रपतिले समेत विशेष दिनमा मात्र ढाकिन्छ, विशेष आसन बनाएर मात्र लगिन्छ, उपराष्ट्रपतिलाई बलगनीमा लगेर राखिन्छ, मुख्य सचिवलाई छेकारो राखेर अर्कोतिर राखिन्छ। त्यस्तो ठाउँमा गैर सांसद बसे भन्ने हाम्रो दाबी छ र त्यसमा हाम्रो निरन्तर माग पनि त्यही छ। हाम्रो पार्टीबाट निस्केका तपाईँहरूले भन्नुभएको एकदमै हाम्रो त काँडो निचोरे पिलो निचोरे जस्तो भयो भनेर भन्नुभएको, मिल्नै नसक्ने मनपेट नमिलेका मान्छेहरू पार्टीमा रहनुभन्दा हामीले चाहिँ बडप्पन देखाउनु खोज्यो, हामीले निकाले मान्छेलाई सडकमै पुर्याउनु पर्यो, हामीले सडकमा पठायो नि त, जनताले चुन्ने ठाउँमा त्यत्तिकै बनाएर पठाउनु त मिल्दैन होला नि त। हामीले कारवाही गरेका मान्छेलाई त्यहाँ कोर्स अगाडि बढिसक्यो नि त निर्वाचन आयोगले, त्यसमा पनि त मुद्दा छ, त्यही तिनवटा कुरा भन्छु म। हाम्रो जम्मा तिनवटामा आएको पार्लियामेन्टभित्र सभामुखले पक्षपात गर्नुभयो, उहाँले संवैधानिक भूमिका पुरा गर्नु भएन, किनभने उहाँले कुनै पार्टीले निकालेका सांसदलाई मिनेट भरमा हटाइदिनुभयो र उहाँलाई मन परेकाहरूलाई चाहिँ उहाँले नोटिसै जारी नगरिकन सांसदको मान्यता दिनुभयो, जनताले चुनेर पठाएकालाई जनताले नचुनिकन पनि सांसदको दर्जा दिनुभयो, यसमा मेरो आपत्ति। दोस्रो, यदि उहाँ यसमा केही पनि कारवाही गर्न नसक्ने भने उहाँले दायित्व लिन सक्नुहुन्न, त्यहाँबाट बिदा हुनु पऱ्यो। उहाँसँग सम्बन्धित दुईवटा विषय, अदालतसँग सम्बन्धित हाम्रो दुईवटा विषय छ, अदालतमा हाम्रो मुद्दा छ, अदालतमा हाम्रो परेको मुद्दाको पेसी सरेको सरै छ, कहिले पनि त्यसको पालो नै आउँदैन। केही गरी पालो आउन आँट्यो भनेदेखि रुगा लाग्यो खोकी लाग्यो भनेर चाहिँ झगडियाहरूले एउटा निवेदन दिन्छन्, श्रीमानहरूले त्यसलाई पर्तिर सार्ने, यसमा धेरै नजाउँ यो जम्मै तपाईँहरूले बुझ्नु नै भएको छ। यो तिनवटा विषय भएकोले सभामुखले मार्ग प्रशस्त गर्ने, हामीले नोटिस दिएका मान्छेहरू नोटिस टाँसेर न्याय गर्ने, अथवा उहाँहरू के गर्न सक्नुहुन्न भने अदालतले सिनो फानो गर्ने, अदालतले गरेका त गलत फैसलालाई पनि हामी मान्न बाध्य छौँ किन, त्यसलाई हामीले न्यायलाई मानेका छौँ। अब अलिकति सठिकमा जाउँ है त, जस्तो यो सत्ता गठबन्धन तोडिने स्थितिमै पुगेको, तपाईँहरूको अब्जर्भेसन के छ? हाम्रो त केही पनि अब्जर्भेसन छैन, किन उहाँहरू भनेको कि केही पनि टुङ्गो छैन। म तिनवटा कुरा बताउँछु, हिजो बिहान महाअभियोगको केस आउन अगाडि गठबन्धन टुट्यो भने हल्ला सुनेको थियौँ हामीले, उहाँहरू एक मत भएर चाहिँ महाअभियोग ल्याउनु भयो भने गठबन्धन बलियो रहेछ बुझ्नु पऱ्यो, त्यसपछि के षड्यन्त्रमा लाग्नुभयो साथीहरू भनेर हामीले शङ्का गर्न थाल्यौँ। त्यसपछि उहाँहरू फेरि एमसिसी इस्युमा आएपछि अब आधी तोड्ने आधी नतोड्ने जस्तो सुनियो, त्यसको भोलिपल्ट आएपछि ल टुटे टुट्छ हिँड्छ प्रधानमन्त्रीले निक्लिनु, कुनै भर छैन, उहाँहरूले बाहिर दिनुभएको बालकोट भेटपछि पनि भर छैन, होइन हामीले त बालकोटमा त के भन्नु, प्रधानमन्त्री शेरबहादुर देउवाको त केही भर होला नि, मानव अरूको भयो, प्रधानमन्त्रीज्यूलाई हामीले त्यही नै भनेका छौँ। हाम्रो अध्यक्षले हिजोको कुरा त मलाई थाहा छैन, किनभने उहाँहरू दुईजना बिचको कुरा बाहिर सेयर नगर्ने भन्नुभएको छ, हाम्रो अध्यक्षले हामीलाई ब्रिफ गर्नुभएको छैन, प्रधानमन्त्रीले हामीलाई गर्ने कुरा भएन, सम्भवतः प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीका नेताहरूले भन्नुभएको छैन, त्यस कारणले गर्दा दुईवटा नेता मात्रै भन्नुभएको हो, प्रधानमन्त्रीले आफ्नो सहयोग कोही लानु भएन, आफ्नो नेताहरू कोही लानु भएन, हाम्रो अध्यक्षले कोही नै राख्नु भएन। त्यस कारणले गर्दा म अन्दाजमा के भन्न सक्छु भने, कङ्ग्रेसका नेताहरूसित मैले भनेका कुराहरू, कङ्ग्रेसका नेताहरूसित हाम्रो अध्यक्षले बेला बेला भन्नुभएको कुराहरू के हो भने, कि तपाईँ मिलाएर गठबन्धन चलाउनुहोस्, सक्नुहुन्न भनेदेखि गठबन्धनको कुरा के हो भन्नुहोस् भनेर भनिरहेको छौँ हामीले। हाम्रो कुरा के हो त भन्दाखेरि, तपाईँलाई सरकारको चिन्ता हो भनेदेखि सरकारको चिन्ता नलिनुहोस्, शर्त जम्मा दुईवटा छ, चुनाव गराउनुहोस्, अहिलेको चुनाव पछिको चुनाव एउटा, अर्को कुरा के छ भन्दाखेरि, अरू केही पनि नभए काम नगरोस्, केही छैन खानुहोस् पाइन्छ, किनभने काम गर्न आएकै होइन त, उहाँको प्रतिबद्धै छैन नि त प्रधानमन्त्रीज्यूको, अहिलेको प्रधानमन्त्रीज्यू प्रधानमन्त्री बन्नलाई उहाँलाई भोट दिएर जनताले होइन नि, त्यो त एमाले नेकपा तत्कालीन नेकपाको अलगकारले त भएको नै हो, त्यस कारणले गर्दा त्यही नै भनेका छौँ हामीले, उहाँले त्यसलाई क्लियर गर्नुभएको छ। एउटा कुरा नि ल, अब गठबन्धनभित्र रसाकसी चलिरहेकै छ कि, हुनसक्छ अस्ति तपाईँले भने जस्तो महाअभियोगमा अचानक त्यो अलिकति सरप्राइजिङली महाअभियोग आयो प्रधान न्यायाधीश विरुद्ध, त्यस्तै केही सरप्राइजिङली उहाँहरू सहमत हुनुभयो र संसदमा एमसिसी टेबल भयो मानिलिउँ, त्यो अवस्थामा त्यहाँ त कि त काट हुने भयो, तपाईँहरूको त एउटा प्रश्न धार देख्नु पर्ने होला, तपाईँहरू के भूमिकामा हुनुहुन्छ, पास गर्ने हामीलाई होइन, हामीलाई पार्लियामेन्टभित्र पार्लियामेन्टेरियनको रूपमा डिल गर्न दिनुहुन्छ दिनु न उहाँहरूले, हाम्रो प्रश्न त्यहाँ पनि छ नि त,
हामी चाहिँ उभिएर हाम्रोमा कुरा गर भनेर नि उहाँहरू चाहिँ आज जस्तै गरेर खोइखे पास गर्दै जानु भने हाम्रो त उपस्थिति नै भएन नि त्यो त हामी पार्लियामेन्टभित्र छौँ हामीलाई काउन्टै गर्नु न उहाँहरूले भने त हामीले के भन्छौँ र त्यहाँ उपस्थितिमा त गडाना होला नि त त्यो बहुमत खै के गर्नु छ हामी त त्यही भनिरहेको छौँ हामीले सभामुखलाई त्यही भनिरहेको छौँ हामीले त्यहाँभित्र गएर भोट हाल्ने अनुमति दिनुहोस् तपाईँहरूले मत विभाजन हुने स्थितिमा सभामुखको रुलिङ मानेर तपाईँहरू लाइनमा लाएर एमसिसी पक्ष वा विपक्षमा जानु हाम्रो चाहिँ अहिलेको अवरोधको अवरोध भन्ने शब्द प्रयोग गर्नु भयो तपाईँले है हाम्रो विरोधको निदान हुन्छ कि हुँदैन त हामी त अहिले पार्लियामेन्ट छ नै दिएको छैन त हामी त त्यो चौधजना गएर लम्बेतान प्रक्रिया भयो कि तत्क्षणको त एमसिसी आइसक्यो अगाडि जेसुकै सिसी आए पनि पहिलो कुरा त हामी त सांसदको रूपमा एक्ट गर्न पाउनु पऱ्यो नि गएर सांसद सँगसँगै कसरी भोट हाल्न पाउँछौँ तिनीहरू सांसदै हुन् भन्ने पनि कि पुष्टि हुनु पऱ्यो कि उहाँहरू चाहिँ गएर सांसदलाई पर राख्नु पऱ्यो त्यसपछि हामी एउटा बाटो लिइहाल्छौँ नि कोर्स लिएर एमसिसी त्यस प्रकारले अगाडि बढ्यो भने तपाईँहरूको केही त अमूर्त आयो कि अमूर्त भयो होइन अमूर्त भयो मूर्त भयो त्यस्तो हो भने उहाँहरूले हाम्रो कुनै पनि इन्भल्भमेन्ट चाहनु भएन नि बुझ्छौँ हामी हाम्रा कुरालाई सुनवाई नगरिकन यदि एमसिसी पास भयो त्यसपछि वाट नेक्स्ट एमालेको तर्फबाट एमसिसी पास भयो पास भयो भने चाहिँ उहाँले जिम्मा लिनुहुन्छ त्यसमा हामीले के लिन्छौँ तपाईँहरू विरोधमा त उत्रिनु नि सडकमा होइन हामीलाई यसमा यस्तो खेल खेल्ने हाम्रो कुनै रहरै छैन कि एमसिसीको फर एगेन्स्ट भने जात्रा गाईजात्रा गर्नु जरुरी छैन यस्ता सहयोगका परियोजनाहरू चित्त बुझेको छ भने त्यो टेबलमै बाजिन्छ त कुटनीतिक लडाइँ लडिन्छ त मुलुकलाई भडखालोमा जान दिइन्छ र यदि ल मानिलिनुहोस् तपाईँले भनेको चाहिँ हाइपोथेसिसलाई मान्ने हो उहाँहरूले हाम्रो उपस्थितिलाई वास्ता गर्नु भएन उहाँहरूले त्यत्तिकै कराएर पास भयो भनेर हिँड्नुभयो भनेदेखि त्यतिखेर चाहिँ इम्प्लिमेन्ट भएको एमसिसीमा त्यस मार्फत चाहिँ राष्ट्रलाई घाट हुने कुरा आएछ भने हामी त्यही ब्लक गर्छौँ तत्सिकाको अर्को पाटो उहाँहरूको गठबन्धन तोडियो सरकारबाट अब एमसिसी टेबल हुने प्रधानमन्त्रीज्यूको अगाडि उहाँ बढ्नुभयो भने हामी गठबन्धन छोडिदिन्छौँ सरकार छोड्छौँ भनेर प्रचण्डजी त बोलिसक्नु भएको छ माधवजीको पनि सायद उहाँकै इसारामा अहिले चलिरहेको हिसाबले स्थिति उहाँको पनि त्यही होला जनमोर्चा अलग भइसकेको छ जसपामा दुई धार छ त्यो अवस्थामा शेरबहादुर देउवाज्यूले बढाउनु भयो ल तपाईँहरूले चाहे जस्तो गठबन्धन अब बाँकी रहेन सफा आकाश देखियो भने त्यो क्षणमा त्यो अगाडि बढेको एमसिसीमा चाहिँ तपाईँहरूको भूमिका एज इट इज अहिले त्यतिखेर हामी प्रश्न गर्छौँ सभामुखीज्यू त्यहाँ बस्ने कि नबस्ने सोध्छौँ नि त हाम्रो त मुद्दा आफ्नै छ नि त अर्का मुद्दामा जाँदैन नि हामी हामीलाई गठबन्धन टुटाउनु छैन कि गठबन्धन नटुटेको कारणले गर्दा माधव नेपालजी त्यहाँ एकदम चाहिँ गठबन्धनको उतिरबाट नेता भएर आउनुभएको कारणले गर्दा प्रचण्डजी उतातिरबाट हालिमाली गर्नुभएको कारणले डाँडोले गरे त होइन नि हो हाम्रो त मुद्दा त छँदै छ त त्यसलाई छिनोफानो त गर्नु पऱ्यो नि बाटो दुइटा बताइदिइहालेँ मैले तपाईँलाई कि सभामुख माध्यमबाट कि अदालतको माध्यमबाट यो छिनोफानो हुनु पऱ्यो हामीले त त्यही नै मागेको छौँ कुरा यो लडाइँ ठिक छ राजनीतिक दलहरू बिचमा प्रतिस्पर्धाहरू हुन्छ मनमुटापहरू हुन्छ फेरि पनि अघि पनि मैले यहाँलाई राखेँ कि त्यो त देश सङ्कटमा उभिएको अवस्था भन्यो अन्तर्राष्ट्रिय क्रीडास्थल बन्ने अवस्था भन्यो जनमत विभाजित छ फेरि पनि भने बम पड्किन थाल्यो आन्दोलन दिनदिनै भइरहेको छ ठुलो पहरा दिएर एमबिसीलाई चाहिँ सुरक्षित राख्नुपर्ने स्थिति छ यो त डरलाग्दो स्थिति भयो तपाईँहरू अझै पनि सभामुख अनि माधव नेपालजीको मुद्दा अदालतको पुरानो आदेश मलाई बताउनु गृहमन्त्री अहिले को छ एमालेको मान्छे छ रक्षा मन्त्री को छ एमालेको मान्छे छ सरकारमा एमाले छ सुरक्षा कसले दिने जनतालाई जुलुसोको आएछ एमालेको मान्छे आएछ त्यो लडाईँ बेग्लै लडाउँला कि यो लडाइँ बेग्लै भएन तपाईँको कुरा अलिक किन मिलेन भने ढेकनारायणजी यो चाहिँ मैले भन्नु अनुमति पाउनु पऱ्यो त्यहाँ जुलुसमा जाने मान्छे को प्रचण्डजीको मान्छे होइनन् माधव नेपालजीको मान्छे होइनन् अनि सरकारमा बसेको माधव नेपालको मान्छे प्रचण्डको मान्छे होइन यो गर्न मिल्छ अनि उहाँहरूले त्यो गर्न पाइन्छ किनभने उहाँहरू गठबन्धन हो तपाईँहरू के हेरेर बसेर मलाई भन्नु मैले जवाब के दिउँला त तपाईँलाई भन्नु त मिल्दैन उहाँहरूको यो एकदमै द्वैत चरित्र अनैतिक चरित्र हामीले अस्ति यही मञ्चबाट भन्दा 600 गाली युट्युबमा मैले खाएको छु होइन पब्लिक मान्छेले गाली खाइहाल्छु त्यसो हो भने सम्मान्य प्रधानमन्त्रीले निर्णय गर्नु पऱ्यो यो गाईजात्रा चाहिँ पहिला उहाँले रोक्नु पऱ्यो गाईजात्रा रोक्ने त एउटा न एउटा त अगाडि बढ्नु पऱ्यो नि ल कोही रहेर एमाले आउँछ पछाडि मैले त भनिहालेँ नि यो सत्ता गठबन्धन धुलोपिठो भएर हिँड्यो जिम्मा लिन हुन्छ कि भन्ने के एमाले आउँछ भनेर जुन पालो कुर्नु भएको छ नि तपाईँहरू हजुर हिसाबले हाम्रो त पालै आएको छैन हाम्रो रोल नै आएको छैन भन्दा भन्दै म अहिले कुरा दोहोऱ्याउनु पऱ्यो पछाडि जाने मैले अहिले कुरा दोहोऱ्याउनु पऱ्यो नि टेकनारायणजी पावर न्युजको टाइममा पावर न्युज बच्छ अरू बच्दैन अरू बेला न्युज बच्छ अर्थको एउटा सेड्युल प्रोग्राम जस्तो यो पनि सेड्युलमै हुन्छ नि त संवैधानिक कुरा त विधि अन्तर्गत चल्नु परेन र कुन बेला चाहिँ कसले कहाँ दर्ता गराएको कारणले सत्ता जाने आउने भएको होइन र हाम्रो संसदीय प्रणालीमा त एक एक मिनट मिनटको कुरा हुन्छ कति बजेर कति मिनट जाँदाखेरि निर्णय गऱ्यो भने पनि हुन्छ हुँदैन र यो त फलो गर्नु पऱ्यो नि वैधानिकता भन्ने कुरो त्यस्तो हो वैधानिक हक हामीलाई छैन के जस्तो म तपाईँलाई अर्को प्र्याक्टिकल उदाहरण दिन्छु म प्रधानमन्त्रीको मुख्य सल्लाहकार थिएँ
मैले प्रधानमन्त्री सल्लाह दिन सक्थेँ, मैले प्रधानमन्त्री इम्प्रेस पनि गर्न सक्थेँ, इम्प्रेस नगर्न नि सक्थेँ, तर मेरो सिग्नेचर त चल्दैन थियो नि। मभन्दा कम प्रभावशाली भयो नि जो मन्त्री हुनुहुन्थ्यो, उहाँकै सिग्नेचर चल्थ्यो, जिम्मेवारी त उहाँले लिनु पर्थ्यो नि। ठिक त्यस्तै हो, जसले जिम्मेवारी लिएको छ म धेरै जान्दैछु भनेर त हुँदैन नि। हाम्रो देशमा सांसदभन्दा जान्ने जनता छैनन् र तिनीहरू इलेक्टेड भएन नि, तिनीहरूले भोट हाल्न जान पाउँछन् र संसद भवनभित्र पाउँदैनन् नि। त्यस कारणले गर्दा जसको जो जिम्मेवारी त्यो त गर्नै पऱ्यो नि। जिम्मेवारी प्राप्त गरेकोले व्यक्तिले जिम्मेवारी गरेन, पुरा गरेन, त्यस्तोमा त हामीले दण्डित गर्ने चुनावमा मात्रै हो त त्यही भनिरहेको छौँ त हामी। यो भद्रगोलबाट मुलुक उमार लाग्दैन, त्यस कारण दण्डित गर्ने व्यवस्था हामी दण्डित हुनुपर्छ भने जनताबाट दण्डित हामी पनि तयार छौँ। अरू उहाँ हुनु पऱ्यो, अरूले हुनु पऱ्यो भनेर हो नि त कुरो त त्यही हो। जम्मा जम्मी कुरो मेरो पनि के हो भने जोड दिएको देशका सङ्केतहरू, अदालतमा समस्या, संसदमा समस्या, यता चाहिँ कार्यपालिकामा समस्या होइन, तपाईँले मलाई बढी बोलिसक्नु होला। फेलियर स्टेटतिरका सङ्केतहरू देखिन हो एकदम, तपाईँको कुरा सहमति जनाउँदै भन्छु कि तपाईँले मलाई बढी बोलिस भन्नु होला कि 13 महिना अगाडि पुष 5 गते संसद विघटन गर्दा हामीले यही नै भनेको थियौँ, यो जनादेशले अब केही पनि गर्दैन, गर्न दिँदैन, त्यस कारणले गर्दा नयाँ जनादेश नजाने देश डुब्छ भनेको थियौँ। 6 महिना हेर्नु न सङ्केत, हामीले जे अर्थतन्त्र बुझाएर गएको थियौँ बाँकी रहेर म अब धाक लगाउन चाहन्न, फेरि धाक लगाउन थाल्नुभयो तपाईँ भन्नु होला होइन, म त्यसमा जान चाहन्न। सबै तपाईँ हामी सबैले फिल गरिरहेको छौँ नि, बिग्रियो भन्ने त फिल गरिरहेको छौँ नि त, हामीले त बनाएर हिँडेका थियौँ त, जम्मा जम्मी हामी मन नपरेका मात्रै थियौँ होइन, बनाउनु त हामीले बनाएर हिँडेका थियौँ नि त, मन पर्ने आयो झन् बिगार्दै आपत्त त्यहाँ परेको तपाईँ हामीलाई हेर्नुहोस् गर्ने के मन परेको के कुनै के जाति पऱ्यो भने जस्तो भइदियो अहिले त। एमाले आफ्नो जिम्मा आएको कुरा एकदम जिम्मेवारी पूर्वक पुरा गर्छ, मुलुक र तलमाथि पर्ने एमाले दिँदैन, भिरबाट मुलुक खस्न लाग्दा एमाले कहाँ थाम दौडेर जान्छ, यसमा ढुक्क रह्यो हुन्छ। भिरमा गइसकेका छैन, छैन छैन, हामी जोगाउँछौँ यो तमासा अलि दिन जनताले हेर्न पाउनुपर्छ। क्लाइमेक्स बाँकी नै छ, क्लाइमेक्स त डुब्न त कति बाँकी छ कति बाँकी छैन, डिलतिर जाँदै हुनुहुन्छ साथीहरू, हेर्दै जानुहोस् तपाईँले। डुब्न आँट्दाखेरि एमाले छ, लोकतन्त्र डुब्न दिँदैन एमाले, प्रतिगामी त हामीलाई भनियो, प्रतिगमनको बाटोमा उहाँहरू हिँड्नु भएको छ, प्रतिगमन एमाले जान दिँदैन, अग्रगमन लैजान्छ, यति नै हो कुरो। त्यो निकै ढिलो त हुँदैन, हामी छौँ, चिन्ता नलिउँ। 63 सालमा पनि धेरैले यस्तै भनेको थिएँ, जोगाइयो नि त होइन, 10 वर्ष जनयुद्धमा भएको भद्रगोलपछि पनि त हामीले त उतार्यौँ नि त, ज्ञानेन्द्रले गरेको बेलामा पनि त त्यहाँबाट उतार्यौँ नि त, नउतारे त होइन नि। हुन्छ, दलमा लड्दाखेरि कहिले ठिक गरिन्छ कहिले बेठिक गरिहाल्ला, आलोचना पनि खान्छौँ ताली पनि दुवै खान्छौँ हामीहरू, त्यही नै हो, हामीले गर्ने अरूले गर्ने होइन। हस् ल, समय सकिएको छ यो संवाद, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई, धेरै धेरै हस्। दर्शकबिन्दु, हामीले कुराकानी गऱ्यौँ विष्णु रिमालसँग, नेकपा एमालेको उपमहासचिवज्यूसँग, समसामयिक एमसिसी संसद र लगायत पछिल्लो जुन राजनीतिक घटनाक्रम विकसित छ त्यसका विषयमा। निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।